आज हामी चाहिँ राष्ट्रपतिको कार्यालयमा हामी नागरिकता विधेयकको अन्तिम फाइल के भइरहेको छ त्यसलाई पुनः अर्को योभन्दा पछाडि आउने राष्ट्रपतिले छुन नपाउने गरी फाइलको अन्तिम हुनुपर्छ है भनेर त्यसको अन्तिम अवस्था थाहा पाउनको लागि निवेदन हाल्न आएका छौँ। म हजुरलाई निवेदन पढेर सुनाउँछु र त्यसपछि हामी प्रहरी सरहरूकै रुवावरमा दर्ता गर्न जाँदैछौँ। सम्माननीय राष्ट्रपतिज्यू, राष्ट्रपतिको कार्यालय शीतल निवास काठमाडौँ, विषय नागरिकता विधेयकको फाइल तामेली सम्बन्धी। महोदय, उपरोक्त सम्बन्धमा गत भदौ 20 गते संसदबाट प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा बिना संशोधन फिर्ता पठाइएको विधेयक राष्ट्रपतिले जस्ताको तस्तै तामेलीमा राख्नु कुनै कानुनी आधार र त्यस जनताको हित अनुकूल छैन। पुनर्विचारसहित संशोधन गरिनुपर्ने भनी पठाएको हुबहु फिर्ता पठाउने आफूभन्दा तल्लो सदनले हेपेको ठहर गर्न पनि सक्नुपर्छ। उदाहरणको लागि विद्यार्थीले गृह कार्य नगरी आयो भने शिक्षकले पास गराउँछ या रित्तो कापी दराजमा थन्क्याएर बस्छ या फेरि गरेर ल्याऊ भनेर फिर्ता पठाउँछ। मनन गर्नुहोस्, नागरिकता राष्ट्रपतिको जन्मदिनमा पाल्ने चक्लेट होइन, जुन सिधै राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता, देशको माटो, धर्म, संस्कृतिसँग सम्बन्धित परिचय पत्र हो। तसर्थ असली नेपाली जातिलाई विदेशी बनाउने र जन्म र विवाहको आधारमा विदेशीलाई नेपाली बनाउन रचना गरिएको नागरिकता ऐन 2063 संशोधन गर्न भनेको विधेयक पूर्ण रूपले नेपाल र नेपालीको हितमा नभएको ठहर गर्दै देश र जनता देशका जनता दशकौँदेखि सडकमा चिच्याइरहँदा पनि आफै बुझेर पनि नगर्ने, जनताको आवाज पनि नसुन्ने र सीमित र पाउँदै पर्ने तराईका बासिन्दाहरूलाई विविध न्यु गरी नागरिकताबाट वञ्चित देखाइ जन्म र विवाहका नाता सम्बन्ध केलाउँदै नागरिकता विधेयक, ऐन, नियमावली, कानुन आयोग आदिबाट लुप होल बनाई छिराउँदै धुवाई बुहारी सौते नियामका लालपूजाबाट नागरिकता बाँडिन्छ भन्नु कतिसम्म निन्दनीय कुरा हो। यी आधारहरूबाट नागरिकता बेच्दा तराईका मूलवासीहरूको शिक्षा, रोजगार, जल, जमिन, जङ्गलको अधिकारमा कति खतरनाक हस्तक्षेप पर्दैछ। तीन पुस्ता नेपाली हुने सन्तानहरूलाई नागरिकता दिन वर्षै पछि संशोधन र विधेयक ल्याइरहनु पर्ने किन? तसर्थ संसदहरू स्वार्थी मूर्ख भए पनि राष्ट्राध्यक्षले विशेष सचेतना अपनाउँछ भनी खडा गरिएको यो पोस्टले मुखमा राम राम बगलीमा छुरा गर्दै जानी जानी कुनै अदृश्य शक्तिसँग डराएर या नजानेर या एकजना मर्नबाट डराएर 3 करोडको जनताको भविष्य मार्न पाइँदैन। बौद्धिक सनातन मान्यता अनुसार, वैदिक है, वैदिक सनातन मान्यता अनुसार काल जन्मिँदै लिएर आएका हुन्छौँ र मिति निश्चित हुन्छ। मर्नकै लागि डराएर या व्यक्तिगत लाभमा डुबेर लोभिएर राष्ट्र मार्न पाइँदैन। नसक्नेले कुर्सीमा बस्नु हुँदैन, सक्नेले जनतालाई छलेर फाइल लुकाएर बस्दैन। त्यसैले आफूभन्दा तल्लो सदनले हेपेर पठाएको उक्त फाइल बन्दक राखे लाटा जनताको जय जयकार राखेर लाटा जनताको जय जयकार लिन पाइँदैन। आफ्नो कार्यकालको फाइल डराएर अर्कोलाई हस्तान्तरण गर्ने कानुनी आधार पनि छैन र पाइँदैन पनि। त्यसैले राष्ट्रको टाउको आफू मरेर पनि अरूलाई बचाउनु पर्छ भन्ने राजा वीरेन्द्रबाट पाठ सिक्दै 5 दिनभित्रमा उक्त फाइलको अन्तिम टुङ्गो लगाउनुहोस्। देश र जनताको हित अनुकूल चले जनता साथमा हुनेछौँ, विरुद्धको निर्णय गरे जनताहरू श्रीलङ्काको तरिकाले हस्तक्षेप गर्नेछौँ र फाइलको टुङ्गो लगाउनेछौँ। नागरिकताको समस्याको समाधान पनि जनताले नै गर्नेछौँ। करोडौँ नेपालीलाई रवि लामिछाने भनेको विदेशी ब्राकेटमा रहेको छ है, विदेशी बनाउने विधेयक बिना संशोधन भएकोले खारेज गरियो, बिना संशोधन आएकोले खारेज गरियो, इन्भर्टेड कमाभित्र भनेको यति लेखेर नेपाली रगतलाई बहुनागरिकताको प्रावधानको लागि सहयोग र पहल गरियोस् भनी यो निवेदन गरिएको छ। लिखित जवाब लिन 5 दिनपछि आउनेछौँ भनेको यसको थोरै म सार बताउँछु। एउटा नेपाल कानुन आयोग 2018 भनेर निकालिरहेछन्, त्यसमा चाहिँ यो सौतेनी आमा र बुहारी ज्वाइँको पनि लालपूर्जाबाट नागरिकता लिन पाउने प्रावधान छ है, त्यो कसैलाई थाहा छैन अहिलेसम्म। नेपाल कानुन आयोग भनेर निकालेको छ, अब सौतेनी आमा र बुहारी अनि ज्वाइँको लालपूर्जाबाट नागरिकता लिन्छ भने चाहिँ सासु ससुराले पनि लिने भयो नि त, होइन? यहाँका ज्वाइँ हुँदाखेरि उताका सासु ससुराले पनि लिने भए, यहाँकी बुहारी हुँदा उताका सासु ससुराले पनि लिने भए। यो लुकाएर राखिएका यी विधेयकहरू, अर्को मैले भनिहालेँ, यो 63 संशोधन गर्न भनेको विधेयक विद्या भण्डारी राष्ट्रपतिज्यूले फिर्ता पठाउनु भयो, बिना संशोधन बिना परिमार्जन फेरि ल्याइयो, त्यसलाई अहिले तामेलीमा राखिएको छ। अब त्यो फाइल यहाँ अन्तिममा मैले थोत्तरीमा ल्याएको छ। यो निवेदनको उद्देश्य यो कार्यालयभन्दा तल्ला तहका सदनका दुई सदनले है, संसदका दुई सदनले हेपेर बिना संशोधन प्रमाणीकरणका लागि अन्तिम पटक पठाइएको नागरिकता विधेयकको फाइल अब अरूले छुन नपाउने गरी अन्तिम टुङ्गो लागेको हो, होइन लिखित जवाब माग गरिएको हो भनेर लेखेको छ। यसको अन्तिम सार चाहिँ यही हो, अब अरूले छुन पाउने छ कि छैन यो कानुनी आधार, अन्तिम टुङ्गो लागेको हो कि होइन? यदि अन्तिम टुङ्गो लागेको छैन भने अहिले वर्तमान राष्ट्रपतिकै हातबाट अन्तिम टुङ्गो लगाइनुपर्छ,
बाँकी बाटाहरू बाँकी नै छन् भने होइन अन्तिम टुङ्गो लाग्यो भने उहाँहरूले हामीलाई त्यति जवाब दिए हामी रोकाउँछौँ सकिन्छ भित्र के भयो तपाईँ अब जस्तै राष्ट्रपति कार्यालयभित्र छिरेर आउनु भयो अहिले राष्ट्रपति कार्यालयको दुई नम्बर गेट भनेर देखाउनु भएको थियो त्यहाँ चाहिँ मूल दर्ता रजिस्टर रहेछ अनि त्यसमा गर्न लगाउनु भयो हामीले मानेनौँ त्यहाँ भनेको जोसुकैका जेसुकै दर्ता गरिदिने र अनि सेलेक्टेड मात्रै पछि माथि लाने भन्ने हुन्छ होइन त्यहाँको सबैको जवाबदेही उहाँहरूले गर्नु पर्दैन त्यो हामीलाई थाहा छ जुनसुकै कार्यालय जाँदा नि मूल दर्ताबाट हामीलाई टार्न खोजिन्छ क्या जनताले केही बुझे हुँदैन भनेर बठ्याइ गरिन्छ नि अनि हामीले मानेनौँ त्यहाँ तोप चाहियो नि त हामीलाई त भनेको सचिव निस्किनुहुन्न अरे बाहिर हामीसँग भेट्नुहुन्न अरे होइन हामी त अझै राष्ट्रपति कार्यालयको निवेदन छ नि मूल दर्तामा छोडेर कहाँ जान्छौँ त विषय अनुसार पनि त हुन्छ हामीले मेरो पेसा जोगाइदेऊ व्यापार जोगाइदेऊ जागिर देऊ भनेर हाले निवेदन होइन नि त यो देश बचाउने निवेदन छ अनि मूल दर्ता फाल्दै त हिँड्दैनौँ नि हाम्रो पनि त दुःखको उपलब्धि चाहिन्छ नि जुनसुकै कार्यालय जाँदा त्यो भन्ने क्या बुझ्या हुँदैन अरे सबै जनताले बुझ्न जरुर छ तोप नलागिकन मूल दर्तामा मात्रै गरिएको निवेदन है यो जनचेतना पनि हो जवाबदेही हुँदैन सरकार कहिले पनि तोप लगाउनै पर्छ सक्यो त राष्ट्रपति नत्र पनि सचिव अथवा जिम्मेवार व्यक्तिले लिनु पर्यो भन्ने तपाईँको खोजेको चाहिँ राष्ट्रपति पनि होइन राष्ट्रपतिलाई विषय केही थाहा छैन सचिवै खोज्या हो उहाँ त त्यो सचिवले जे भन्यो त्यो मान्ने नै हो होइन त्यही भएर हामीले त सचिवसँगै बोल्न खोजेको छ राष्ट्रपतिसँग बोलेर त केही आउँदैन यहाँ जब सोध्नुपर्छ भन्ने आउँछ कि अनि सोध्नुपर्छ भन्ने होइन सल्लाहकारसँगै बोलाउन भन्ने हो कि उहाँले के भन्नुभएको छ प्रतिक्रिया के छ प्रतिक्रिया अब यहाँ हामीले तोक्न लगाउन नगर्ने भनेको अनि सचिवको पिए आउँदै हुनुहुन्छ कि राष्ट्रपतिको पिए आउँदै हुनुहुन्छ भन्ने कुरा छ प्रहरी सरहरूले भन्नुभएको जो भए पनि हामी तोक लगाएर मात्रै निवेदन दर्ता गर्छौँ अब प्रहरी सरहरूलाई नि अलिअलि तोक लैजाने नि बरु जागिर पाक्छ उहाँहरूको त हामी त केही पनि हुँदैन होइन तर पनि त हाम्रो तोक लगाएको काम चाहिँ हुनु पऱ्यो देशसँग जोडिएको सवाल छ सानोतिनो एउटा केस इस्यु होइन के हो धेरै ठुलो इस्यु छ त्यही भएर जवाब लिन योग्य भनेको तोक्न लगाएको निवेदन हुँदैन कि अनि हामी तोपै लगाएर यो त देशभरिको इस्यु उहाँ म बोल्दिनँ म गर्दिनँ भन्ने अनि उहाँ त आधिकारिक भएर आउनु भएको छ नि त प्रवक्तालाई नै पठाइदिए पनि हुन्छ त्यहाँ क्यामेरामा उहाँको बोली कैद हुनुपर्छ हामी भोलि के भनेर खोजेर आउने भन्ने माध्यम त चाहियो नि उहाँले यो भन्नुभएको थियो भन्ने माध्यम चाहियो कि लेखेर दिनुपर्छ उहाँले टार्नुहुन्छ सर सबै टार्नुहुन्छ उहाँहरूले भन्यो नि त तपाईँले यस्तो हुनुपर्छ भन्ने हो हजुरले राष्ट्रपतिसँग कुरा गरेर आउनु भन्छ राष्ट्रपतिसँग डिनरै होला नि त्यो त ठुलै कुरा भयो कि सचिवको तोप राष्ट्रपतिको तोप लगाएर दुईजना पहिले